प्रत्येक मान्छेको मन पर्ने कुरा अनेक, हरेक मन पर्ने कुरा आफैमा विशेष। मलाई मन पर्छ सोलो एपिसोड। व्यक्ति एक, मन पर्ने कुरा अनेक। हरेक बुधबार अपराह्न 2 बजे टाइम्स एफएम 90.6 मा मलाई मन पर्छ सोलो एपिसोड। नमस्कार, स्वागत छ टाइम्स एफएम 9.6 मेगाहर्जको मलाई मनपर्छ, यानि कि तपाईँले मनपर्ने कुरा गर्छु, मलाई मनपर्ने कुरा गर्छु। र आज बुधबारको बसाइमा छौँ। बुधबारको बसाइ अर्थात् सोलो एपिसोड। सोलो एपिसोडमा हामी जहिले पनि एकजना आउँदैनौँ, हामी दुईजना आउने गर्छौँ, अर्थात् एकजना गेस्टसँगै लिएर आउने गर्छु। र आजको गेस्टको बारेमा भन्नुपर्दा अलिकति म तपाईँलाई व्याकरण बताइहाल्छु। जब बिहानको चिरबिरसँगै चराचुरुङ्गी बाहिर कराउन थाल्छ, तपाईँको घर आगिनमा पत्रिका आउन थाल्छ, पत्रिका ल्याउने साथीहरूले तपाईँको घरमा पत्रिका फालिदिनुहुन्छ, तपाईँले पत्रिका हेर्नुहुन्छ, विभिन्न व्यक्तिहरूले विभिन्न दृष्टिकोणबाट पत्रिका हेर्नुहुन्छ, कसैले राजनीतिक क्षेत्रलाई फोकस दिएर पत्रिका हेर्नुहुन्छ, कसैले राशिफललाई मात्रै हेरेर आजको दिन मेरो कसरी बित्छ त भनेर राशिफल हेर्ने गर्नुहुन्छ, कसैले कलाको विषयलाई फोकस दिएर पत्रिका हेर्ने गर्नुहुन्छ, कसैले खेलकुदलाई नै हेरेर पत्रिका हेर्ने गर्नुहुन्छ। तर जसले जुन दृष्टिकोणमा पत्रिका हेरे पनि अन्तिममा एउटा चिज उहाँहरूले जहिले पनि छुटाउनुहुन्न, र त्यो के हो तपाईँले थाहा छ? यस, तपाईँले त्यो पत्रिकामा छापिएको कार्टुन तपाईँले कहिले पनि पढ्न छुटाउनुहुन्न। चाहे तपाईँले राशिफल हेर्नुहोस्, चाहे तपाईँले कला हेर्नुहोस्, चाहे तपाईँले खेलकुद नै किन नहेर्नुहोस्, तपाईँले अन्तिममा त्यो कार्टुन अवश्य पनि हेर्नुहुन्छ। अर्थात् कार्टुनमा सबैको मन चाहिँ त्यहाँ केन्द्रित भएको हुन्छ। र आजको गेस्टको बारेमा भन्नुपर्दा, उहाँ कार्टुनिस्ट क्लब अफ नेपालका केन्द्रीय सदस्य र उहाँ एकजना प्राध्यापक पनि हुनुहुन्छ, र उहाँ हुनुहुन्छ उमेश चन्द्र अधिकारी। उमेश सरलाई कार्यक्रममा स्वागत छ। मेरो पनि धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ हजुर? म अहिले विशेष गरी अहिले कला क्षेत्रमै व्यस्त छु, विशेष गरी अहिले कार्टुनको क्षेत्रमा अलिकति केही काम गरौँ भनेर लागिपर्ने हुनाले अहिले चाहिँ प्राय कार्टुनको क्षेत्रमा योगदान दिने गरी नै अब काम गरिरहेको छु सक्ने रूपमा। यो कार्टुन छ नि, कार्टुनले तलदेखि माथिसम्मका सबै व्यक्तिहरूको नजर एक न एकचोटि कार्टुनमा परेकै हुन्छ होइन? तर यो कार्टुन बनाउन कतिको सजिलो गाह्रो के छ? कार्टुन बनाउँदा जति हेर्दाखेरि जति सानो ठाउँ, सानो जुन क्षेत्रमा धेरै कुराहरू समेट्नु पर्ने हुन्छ, र कार्टुन बनाउनु भनेको एउटा विशेष गरी के हो भने लामो समय सम्म त्यसको चाहिँ कार्टुनको विषयवस्तु सन्दर्भलाई हामी अध्ययन गर्नुपर्छ। जस्तै अहिलेको राष्ट्रिय राजनीति कतातिर गइरहेछ, अनि आम पब्लिकहरूको जुन धारणामा जस्तै कस्तो खालको एउटा मनस्थिति छ, अब निराशा, कुण्ठा, अब राजनीति भ्रष्टाचारहरू, यी हरेक पक्षहरू जुन समाजका विकृति विसङ्गतिहरू हुन्छन्, ती पक्षहरूलाई राम्ररी अध्ययन गर्नुपर्छ, भिजेर जानुपर्छ। र यहाँ राजनीतिक कर्मीहरूलाई हामीले खुसी बनाउने भन्दा पनि राजनीतिक कर्मी अथवा समाजसेवी अथवा एनजिओ, आइएनजिओ अथवा प्राध्यापन क्षेत्रमा, डक्टर क्षेत्र, डक्टरको जुन क्षेत्रमा जति काम देखिहाल्छ विकृति विसङ्गतिहरू, त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई जनताको माझमा झटारो हान्ने काम कार्टुनले गर्छ। त्यस कारणले त्यो देशको समग्र पक्ष, यसमा यही विषय राजनीति मात्रै हुँदैन, आर्थिक, सामाजिक, अब स्वास्थ्यको कुराहरू, जनशिक्षाका कुराहरू, हरेक कुराहरू भएको हुनाले एउटा कार्टुनिस्टले समग्र एउटा देशको वस्तुस्थितिलाई अध्ययन गर्नुपर्छ, र त्यसमा त्यसको अध्ययन गरिसके पछाडि त्यसको निचोड निकालेर आम जुन जनमानसको परिस्थितिलाई त्यहाँ चाहिँ हामी प्रस्तुत गर्छौँ। त्यस कारणले त्यो कार्टुन आफैमा के हो भने विकृति विसङ्गतिहरूको व्यङ्ग्य हो, तर खालि नराम्रो कुराहरूलाई मात्रै प्रस्तुत गर्छ भन्ने दृष्टिकोण त्यसको होइन। राम्रो चिज आफैमा छ, तर नराम्रो चिजहरू यो पनि सुधार गऱ्यौँ भने अझ हामी बेटर हुन्छौँ। त्यस कारणले कार्टुन बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि त्यो समाजमा भएका राम्रो पक्षलाई एक्सेप्ट गर्दै नराम्रो पक्षहरूलाई अझ सुधार गर भन्ने सन्देश दिएको हुनाले, समग्र अध्ययन गर्नुपर्ने हुनाले कार्टुन बनाउनको लागि चाहिँ मुख्य कुरो चाहिँ समाजको अध्ययन गर्नुपर्ने हुन्छ, र त्यसमा कला पक्ष जोडिन्छ, र उठेका ती समाजका विषय वस्तुहरूलाई चाहिँ कसरी राख्ने, त्यहाँ बिम्ब, प्रतिबिम्ब, अब कलाकार त हुनै पऱ्यो, रेखाको माध्यमबाट साना साना रेखाहरूले त्यहाँ अर्थ बोकेको हुन्छन्। त्यस कारणले त्यो एउटा जटिल विधा हो कार्टुन विधा भनेको। अब अर्को कला क्षेत्र सौन्दर्य खालको कलाहरूमा मेरो यो इच्छाको कुरो हो, म यसरी बनाएँ, मेरो यो भावना हो, मेरो स्वस्फूर्त हो भन्न हामी पाउँछौँ। तर एउटा कार्टुनिस्टले यो मेरो इच्छा हो,
मैले यो मेरो स्वविवेकले बनाए तपाईँलाई मनपर्छ अथवा मन पर्छ पर्दैन भन्ने आशयले बनाइदिएन भनेपछि हरेक दिन नै यहाँले जुन कार्टुन बनाइरहनुहुन्छ त्यो पत्रिकाले यो कार्टुन यो विषयमा कार्टुन बना भन्नुभन्दा पनि आफूलै स्फूर्त रूपमा चाहिँ यहाँले बनाउने गर्नुहुन्छ आम जनमानसको भावना कस्तो पाइन्छ भने कार्टुनिस्टलाई सम्पादकले अथवा कसैले निर्देशन दिएर यो कार्टुनहरू बनाउँछन् होला जस्तो लाग्छ किनभने कार्टुनको विषयवस्तु यति गम्भीर हुन्छ त्यो गम्भीर गर्दा यत्रो जुन गम्भीरता सोच्ने यो कार्टुनिस्टहरू कलाकारहरूमा हुन्छ र यो त पक्कै कसैले निर्देशन दिएर बनाएको हुनुपर्छ भन्दा भन्ने कुराहरू उहाँहरूको हुन्छ तर कार्टुनिस्ट आफैले मिहिनेत गर्नुपर्छ यो कुराहरूमा त्यस कारणले कार्टुनिस्ट अध्ययनशील हुनु पऱ्यो अब यो चाहिँ प्रत्यक्ष रूपमा जनमानसमा जाने भएको हुनाले हरेक दिन हरेक सन्दर्भ र हरेक परिचित हुनैपर्छ अनि जब तपाईँले कार्टुन बनाउनुहुन्छ नि त्यो कार्टुन बनाइसकेपछि पहिलोपटक कसले देखाउनुहुन्छ आफ्नो श्रीमती आफ्नो बालबालिका अथवा कसले देखाउनुहुन्छ सबभन्दा पहिले कार्टुन बनाउनुको लागि त्यसमा हामीले जुन विषयवस्तुहरूलाई रेखा गर्छौँ कुनै विषयवस्तुलाई कसरी राख्ने त्यसका आफ्नो नम्सहरू छन् आफ्ना जति विधि विधानहरू छन् हामीले कुन पक्षलाई कतिसम्म हान्ने अब कतिसम्म प्रहार गर्ने त्यसका जुन एउटा मापदण्डहरू छन् र त्यो तयारी गर्छौँ गरिसके पछाडि कतिपय कार्टुनहरूको पाठक चाहिँ पढे लेखेको एकदमसित त्यसले कार्टुनिस्ट कलाकारै हुनुपर्छ भन्ने छैन र कार्टुनिस्टको कला कति इफेक्टिभ छ भनेर देखिनुको लागि सबभन्दा पहिले तपाईँले भने जस्तो बच्चाहरूलाई देखाउँछु बाबुहरू यहाँ आउँ त यो कार्टुनले के भन्न खोजिरहेको छ भन्दाखेरि बच्चाले यति सजिलै भनिदिन्छ आहा मैले बनाएको कार्टुन यसले बाबुले अथवा नानीहरूले बुझ्यो भनेपछि यो पदकै गर्दाखेरि त्यो कार्टुनमा के हुन्छ भने साना सामान्य वर्गहरूले अथवा मानिसहरूले बुझ्ने खालको हुने हुनाले अब त्यसमा बच्चाहरूलाई देखाउने श्रीमतीलाई देखाउने अब नानीहरूलाई देखाउने त्यसले गर्दाखेरि त्यो कहिलेकाहीँ कस्तो आउँछ भने कार्टुन मैले बुझिनँ भनेर भन्यो भने कहिलेकाहीँ किन्न हुन्छ अब बच्चाले नबुझ्ने कार्टुन मिसेजले अब देखाउँदाखेरि पहिलो पाठकले नबुझ्ने कार्टुन बनाउँदाखेरि के हुन्छ भने पक्कै मैले बुझाउन सकिनँ कि भनेर लाग्छ त्यस कारणले पहिलो पाठक नै अथवा दर्शक नै घर परिवारभित्रै हुन्छन् त्यस कारणले सर्वप्रथम चाहिँ यहाँले कार्टुन बनाइसकेपछि घर परिवारले नै देखाउँछु हजुर अब त्यसपछि कार्टुन बनाउन यहाँले कसरी सिक्नुभयो के गर्नुभयो यसको बारेमा हामी थप छलफल थप यस्तो रमाइलो किस्साहरू हामी उमेश सरसँग तान्दै जानेछौँ अब अलिकति कुराकानी गरौँ कार्टुन उहाँले बनाउन चाहिँ कसरी सिक्नुभयो कतिलाई मन लागिरहेको होला मलाई पनि कार्टुन कोर्न एकदम मन लाग्छ तर कसरी कसरी कहाँ जाने के गर्ने हामीलाई त केही थाहा छैन भन्ने हुनसक्छ यसको बारेमा हामी कुराकानी गर्छौँ त्योभन्दा पहिले चाहिँ अलिकति हामी उमेश सरको फ्ल्यासब्याकमा हुन्छ नि अलिकति अगाडिको जीवनतर्फ लाग्न चाहन्छौँ खासमा यो कार्टुन बनाउने कहिलेबाट सिक्नुभयो अथवा यो इच्छा चाहिँ यहाँको कहिलेबाट जाग्यो यो कार्टुन भन्दा पनि विशेष गरी म सानैदेखि अब त्यो सिकेर जानेर देखेर होइन यो चित्रकला सम्बन्धी चाहिँ मेरो सानैदेखि हबी रहेछ खासमा हेर्ने भने अहिले मैले सानामा पढेका किताबका पानाहरूमा यताउता यो सबैतिर हेर्दाखेरि मैले बनाएका साना साना उमेरमा बनाएका चित्रहरू मैले अहिले कलेक्सन गरेर राखेको छु ती चित्रहरू हेर्दाखेरि मेरो रुचि अब सायद त्यो पढेर अथवा कसैले सिकाएर होइन सायद अब भन्छन् नि मान्छेहरू त्यो एउटा गड गिफ्ट नै हो भन्ने कुरो म अहिले आफूलाई स्वीकार्छु किनभने यो मलाई कसैले कला पढ्नुपर्छ अथवा कला यो हो भनेर सिकाएको होइन त्यस कारणले मैले सानैदेखि यो कलाप्रति जुन रेखाप्रति जुन मेरो आत्मीयता बढो त्यो बढेको देख्दाखेरि मेरो रुचि चाहिँ सानैदेखि नै हो र यसमा मैले लगभग दुई तिन क्लासदेखि नै एउटा चित्रकलाप्रतिको पर्फर्मेन्स देखाउन थालेको मेरो अनुभव छ किनभने म दुई तिन क्लासमा बेसी गरी हेलिकप्टर बनाउँथेँ र साथीहरूले मलाई क्लासमा हेलिकप्टर बनाउने अनि जहाँ गए पनि त्यो साथीहरूले मलाई केही न केही चित्र बनाउनु लगाउँथे दुई तिन क्लासदेखि नै तिन क्लासमा म विशेष गरी हेलिकप्टर राम्ररी बनाउने अनि त्यसपछि अर्को एक्स्ट्रा एक्टिभिटिजमा जस्तै म चङ्गा राम्रो बनाउने र मेरो समूहका साथीहरूमा म चङ्गा सबैभन्दा राम्रो बनाउने भएकोले चङ्गाहरू पनि कलरिङ गर्नेदेखि लिएर ती सबै कुराहरू म गर्थेँ गर्दाखेरि मेरो जुन साथीहरूको बिचमा म अलिअलि जुन कलाको माध्यमले उनीहरूसित आत्मीयता बढ्दै गयो त्यसपछि म मेरो जन्म धनकुटामा भए पनि मैले त्यहाँ चार क्लाससम्म पढेँ र मैले तिन क्लासमा जिल्ला स्तरीय प्रतियोगितामा फर्स्ट प्राइज
चित्रकलामा त्यहाँ राष्ट्रिय झन्डा बनाउन दिएको थियो। राष्ट्रिय झन्डा बनाउँदाखेरि मलाई त्यो फर्स्ट सेकेन्ड हुन्छु भन्ने पनि थाहा थिएन, र मलाई गुरुआमाले एउटा ठुलो नोट कपी त्यति बेलाको त्यो छेड सम्झिन सक्नुहुन्छ, कस्तो मनमा के कुरा खेलिरहेका थिए, तपाईँले के महसुस गरिरहनु भएको थियो त्यति बेला चित्र बनाउँदाखेरि? मलाई लाग्थ्यो मैले झन्डै झन्डै अलिकति त्यो चित्र बनाउँदाखेरि त्यो राष्ट्रिय झन्डा बनाउँदाखेरि रङ छनौट गर्न अलिक झन्डै झन्डै मिस्टेक गरेको थिएँ। त्यसपछि त्यो रातो दुईवटा रङ हुन्छ त्यो चित्र रङमा, झन्डाको झन्डाकोमा दुईवटा रङ भन्नाले एउटा सिमरिक रङ हुन्छ, अर्को ओरेन्ज कलर पनि हुनसक्छ, अर्को पिङ्क कलर पनि हुनसक्छ, कहिलेकाहीँ झुकेर बच्चाले त्यो रङ नचिन्दा त्यो लगाउन सक्छ। र मैले संयोगले झन्डै झन्डै त्यो पिङ्क रङ लगाएको थिएँ, र त्यो पछि मैले त्यो बट्टामा अर्को रातो रङ देखेँ, र त्यो रातो रङ लगाएर जब मैले त्यो मेरो स्केच राम्रो थियो र त्यो मैले त्यहाँ रङ लगाइसके पछाडि अब मलाई फर्स्ट सेकेन्ड हुन्छु भन्ने भने मलाई त अब एक घन्टा जति हिँडाएर लगिया थियो, बच्चा थिएँ त्यति बेला गाडी साडी थिएन, त्यस कारणले अब त्यो एक खालको पहिलोचोटि राष्ट्रिय जुन जिल्ला स्तरीय प्रतियोगितामा भाग लिँदाखेरि मलाई एक खालको बाल्य अवस्थामा रमाइलो लागेको थियो। भनेपछि अबेर जात्रा भयो जब तपाईँले जित्नु भयो, अबेर सबेर लगाइदिनु भयो? त्यस्तो थिएन, त्यस्तो भएन। त्यसपछि त्यो त्यसको भोलिपल्ट मलाई गुरुआमाले जुन गुरुआमाले मलाई लानुभएको थियो, र उमेश तिमी चाहिँ यो प्रतियोगितामा फर्स्ट भएछौ, ल तिमीलाई चाहिँ यो पुरस्कार दिएको छ भन्दा एउटा स्ट्याम्प लागेको, एउटा त्यो बाक्लो गाथा भएको नोट कपी, त्यति बेला अब त्यो सानो पातलो कपी मा लेख्ने बानी भएको मोटो कपी पाउँदाखेरि अब एक खालको खुसी अर्कै खालको खुसी, अब त बाल्य अनुभूति मिठास भएको छ। यहाँले हामी अफियरमा कुरा गर्दा पनि भन्नुभएको थियो, मैले चार कक्षासम्म धानको धनकुटामा पढेँ, त्यसपछि पाँच कक्षा चाहिँ भोजपुरमा पढेँ भन्दै हुनुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न किन चेन्ज गर्नु पर्यो? यस्तो छ, मेरो बुवा आमा जागिर को सिलसिलामा विभिन्न जिल्लाहरूमा घुम्नुहुन्थ्यो, त्यस कारणले इनरुवामा केही समय बस्नुभयो गुवामाहरू, र त्यसमा म इनरुवामा पनि बसेँ, त्यति बेला चार पाँच वर्षको उमेर थिएँ, खास मलाई अनुभव छैन त्यहाँ पढेको चाहिँ, तर धनकुटामा म पढ्ने क्रममा त्यहाँ चार क्लाससम्म म पढेँ, र बुवा आमाको सरुवा चाहिँ के हो भने ब्याङ्कमा हुनुहुन्थ्यो र भोजपुरमा सरुवा भयो, र बुवामासित हामी चारजना परिवार छोराछोरी, र हामीलाई बुवाआमाले लिएर जानुभयो, त्यो लगभग दुई तिन दिन हिँडेर ढाकरमा भारी बोकेर अनि पैदल यात्रा गर्दै गर्दै त्यो भोजपुरको ठुल्ठुलो अक्कर भिरहरू पार गर्दै अरुण नदीको तिरैतिर हामी दिङ्ला पुग्यौँ, र त्यहाँ चाहिँ एउटा अरुण मावि भन्ने स्कुलमा मैले त्यहाँ पाँच क्लासमा एडमिसन गरेँ, हामी चारैजना छोराछोरीहरू त्यही स्कुलमा पढ्यौँ, र यसरी बुवाआमाको जागिरको सिलसिलामा हामी भोजपुरमा पुग्यौँ, र त्यहाँबाट मैले एसएलसी पास गरेँ। पास गर्नुभयो, काठमाडौँ कहिले आउनुभयो? काठमाडौँ आउने मेरो सोच चाहिँ के थियो भने जब मैले अरुण मावि दिङ्लाबाट एसएलसी पास गरेँ, र एक तपाईँलाई भन्नुपर्छ म त्यति बेरैदेखि म सात क्लासदेखि सायद मैले गर्व गर्नुपर्छ, मैले आफ्नो पौरखले आफ्नो कला देखाएर मैले आफ्नो घडी लगाउनेदेखि लिएर लुगा लगाउनेदेखि लिएर अब मलाई मन परेका चिजहरू मैले आफ्नै कमाइबाट म त्यति बेला मूर्ति बनाउँथेँ, माटाको मूर्ति त्यो काला माटाको मूर्तिहरू बनाउँथेँ, त्यसपछि म गणेश अनि राधाकृष्णको मूर्तिहरू बनाउँथेँ। सात क्लासदेखि नै यहाँले विभिन्न जस्तो चित्रकलादेखि मूर्तिकलाहरू चाहिँ बनाउन सुरु गर्नुभएको? म गर्थेँ, र मूर्तिहरू बेचेर मलाई पैसा दिन्थे, र मलाई एक खालको के थियो भने त्यहाँका मान्छेहरूले अब त्यो अलिक सदरमुकामबाट टाढाको ठाउँ अनौठो अनौठो खालको कुरा गर्थे, कसरी जाने होला, के गर्थे होला, कसरी गऱ्यो होला भन्थे, अनि त्यसले गर्दा म त्यति बेला पोर्ट्रेट बनाउने, चित्र बनाउने अनि यो मूर्ति बनाउने म स्कुलमा राम्रैसित एक खालको परिचित थिएँ, र कहिलेकाहीँ इक्जाममा अलिकति कसैलाई नेपालको नक्सा बनाउन आएन भने मलाई लुकाएर त्यो कपी पास गरेर नेपालको नक्सा पनि बनाउनु लगाउँथे क्या साथीहरूले, त्यसरी चाहिँ एउटा साथीहरू बिचमा एउटा घुलमिल भइरहेको थियो त्यति बेला। अनि तपाईँले अर्को सोध्नुभयो काठमाडौँ कसरी आउनुभयो, म यसरी पास गरेपछि अलिकति काठमाडौँ आउनुभन्दा अगाडि यहाँले जुन मूर्तिकला चित्रकला बनाउनु सुरु गर्नुभयो, यहाँलाई परिवारको जुन सहयोग चाहिँ कतिको थियो? बुवामाले अब कला बारेमा त्यति अब त्यो इन्ट्रेस्ट दिएको देखिँदैन थियो, म पढाइमा चाहिँ त्यति एकदम ट्यालेन्ट विद्यार्थी होइन, तर म चित्रकलामा मूर्तिकलामा राम्रोसित गर्थेँ, र बुवामाले मलाई सानैदेखि त्यो कपी पेन्सिलहरू कलरहरू किनिदिने भन्ने थिएन, जब
बुवाले सात क्लासमा पढेपछि चाहिँ मलाई सर्वप्रथम कलर पेन्सिल विराटनगरबाट किनेर लगिदिनु भयो। सायद अब बुवा आमाले त्यति बेला अब यसको इन्ट्रेस्ट रहेछ भनेर बुवाले जुन बुझिदिनु भयो होला, र मैले पहिलोचोटि पाएको कलर चाहिँ सात क्लासमा हो। सात क्लासमा यहाँले यहाँको बुवाले यहाँलाई कलर दिनुभयो। त्यसपछि कलेजको पढाइ यहाँले धनकुटाबाटै गर्नुभयो। यस्तो मैसँग अलि प्रसङ्ग जोड्दै थिएँ, एसएलसी पास गरे पछाडि मेरो इन्ट्रेस्ट के थियो भने म ललित कला क्याम्पस पढ्छु काठमाडौँ गएर। त्यति बेला मेरो जति साथी थिए काठमाडौँ आए धेरै साथीहरू, र आउँदाखेरि म ललित कला क्याम्पस पढ्ने नै मेरो सोच थियो। र मलाई के भयो भने विविध परिस्थितिले म काठमाडौँ आउन सकिनँ। मलाई जुन गार्जेनसिपको जुन यहाँ सहयोग गर्ने मान्छेको अभाव भयो होला, सायद बुवा आमाले मलाई अलिकति टाढा पठाउन भावनात्मक रूपमा नसक्नु भएको होला। त्यसपछि मैले एसएलसी पास गरेपछि आउन जमर्को गरेँ, र म त्यसमा फेल भएपछि मलाई कमर्स पढ्नु विराटनगर जा भन्नु हो, म गइनँ, धनकुटा गएँ। धनकुटा गएर म पढेँ, तर मेरो इन्ट्रेस्ट चाहिँ त्यो बिएड आइएड बिएड पढ्ने थिएन वास्तवमा। र त्यसपछि मैले आइएड सकेपछि फेरि म एकचोटि काठमाडौँ आएँ ललित कला पढ्न। त्यसपछि त्यति बेला यो मिलन साक्य भन्ने एकजना अग्रज कलाकार हुनुहुन्छ, उहाँले के भन्नुभयो भने तिमीले यो आइए सकिसकेका छौ, आइएड सकिसकेका छौ, अब फेरि आइएडमा जोइन गरेर तिमीले समय बर्बाद नगर, यो हबी क्लास लिएर पनि तिमी आर्ट सिक्न चाहन्छौ, जाऊ भन्नु, फेरि फर्काइदिनु भयो। म दुईचोटि त्यसरी असफल भएर पढ्न आउन। र अर्को चाहिँ के भने 2057 सालमा फेरि मेरो तेस्रो प्रयासले चाहिँ म काठमाडौँ आउनु आएँ। त्यसपछि काठमाडौँ आएर के भयो, हामी उहाँसँग थप यस्ता रमाइला प्रसङ्गहरू कटाउँदै कटाउँदै जानेछौँ। काठमाडौँ आउनुभन्दा अगाडि नै विवाह गरेँ भन्नुभयो, अनि विवाहको अलिकति रमाइलो किस्सा पनि जोड्नु भएको थियो। हाम्रो पालमा थियो फेसबुक सेसबुक ट्विटर ट्विटर मोबाइल केही पनि थिएन। 18 वर्ष 17 वर्ष समथिङ यति वर्ष हामीले चाहिँ जापान टोकियो, मैले चिठी पठाएकै थिएँ, कता रोकियो भन्जस्तो कुरो गर्नुभएको थियो। अलिकति यो रमाइलो किस्सा बताइदिनुहोस् न, विवाह कसरी भयो यहाँ? विवाहको प्रसङ्ग जुन तपाईँले उठाउनु भएको छ, यो विवाह चाहिँ कसरी भयो भने जस्तै पहिले रेडियो नेपालबाट एउटा यो पत्र मित्रता सम्बन्धी एउटा कार्यक्रमहरू चलाएको सुनिन्थ्यो, र म त्यस्तो पत्र मित्रता गर्ने लभ लेटर लेख्ने हो नि यताउता त्यस्तो मेरो बानी पनि थिएन, त्यस्तो होइन। र म इक्जाम दिनको लागि एक खालको तयार गरेर बसिरहेको होला, एउटा नाम रेडियोमा सट्ट सुनेँ, त्यसलाई टक्क नोट गरेँ, त्यो नाममा मैले पनि अलिकति एउटा झटर हान्ने काम गरेँ, त्यो लयमा लागेँ। लागिसके पछाडि अब मैले त्यो नाम टिपेर मैले चिठी पठाएँ, फेसबुकको जमाना थिएन, अनि त्यो त्यसलाई चाहिँ के भन्छ पत्र मित्रता। त्यसपछि त्यसको 2 महिना पछाडि एउटा लेटर आयो, लेटर आइसके पछाडि अनि त्यसलाई 6 महिनासम्म अब फोटोसोटो पनि थिएन, अहिलेको जस्तो फेसबुकमा हेर्नु पनि पाइँदैन थियो, अब 2-3 महिना 4 महिना 5 महिनासम्म जुन आउँथ्यो। पहिलोचोटि रिप्लाई आयो नि, त्यति बेला कस्तो महसुस भयो? त्यति बेला के हुन्थ्यो भने एउटा टिनेजको अवस्थामा एउटा केटीले चिठी पठाएर आफ्नो हातमा आउँदाखेरि त्यो फुर्ती लाउने चिज भनौँ क्या, साथीहरूलाई हेर यार मलाई यसरी चिठी आयो भन्दाखेरि त्यो एक खालको अर्कै खालको त्यो एक खालको त्यो अब अनुभूति त्यति बेलाको अवस्थामा त्यो हुने। अनि त्यसपछि त्यो चिठी आइसकेपछि मैले रिप्लाई पठाएँ, आउने जाने क्रम थियो। तर पछि त्यो विवाह नै गर्ने अथवा लभ प्रस्ताव अथवा माया प्रतिको कुराहरू त्यस्तो होइन, जसपछि पछि अब पठाउँदै जाँदाखेरि एक खालको भावनात्मक सम्बन्ध। कति वर्षसम्म चल्यो? मैले देखादेख भएको घुमेको भेट्नु भएको थिएन, पत्र पठाउँदा थिएन थिएन थिएन। त्यसपछि 2-3 वर्षसम्म पत्र पठाएँ, तर मैले एउटा के सुनेको थिएँ भने मैले पत्र पठाउने हो, त्यो पत्रको रिप्लाई आए पनि नआए पनि त्यसमा केही पनि अब नाफा नोक्सानको कुरा हिसाब किताब गर्ने कुरो थिएन। र आउँदै जाँदा आउँदै जाँदा आउने क्रममा बिचमा अब उनले कम लेख्ने हो, मैले अलिक बेसी गर्ने हो, तर मेरो प्रयोग फरक क्या, प्रयोग परेको भनेको म चिठी लेख्थेँ तर म चित्र बनाएर धेरै चित्रहरू त्यो लगभग 150-200 वटा चित्रहरू के अरे चिठीहरू पठाएँ मैले, त्यो रजिस्टर गरेर पठाउँदाखेरि ठुलो
एउटा किताब नै त म यति चित्र बनाउँथेँ, पछि उसको एउटा फोटो आएपछि त्यो फोटोलाई मैले चरा बगैँचामा घुमेको अटाउको भेटेपछि आर्ट कार्टुनिस्टले आर्टिस्टले के गर्छन् त्यसलाई त उडेको बसेको प्रस्तुत गर्न मिल्ने भयो। तर मैले के गर्नु त्यसलाई प्रयोगको रूपमा हेरेपछि मैले चित्र बनाउँदै पठाउँदै गर्दाखेरि लगभग 150-200 एउटा मैले पठाएँ, तर त्यो आए पनि नआए पनि चिठी आयो त्यसको रिप्लाई दिने भन्ने आशयले होइन क्या। अब एउटा आर्टिस्टले प्रयोग गरौँ न त, चित्र बनायो के गरौँ पठायो, अनि त्यो भएपछि बिचमा अब बिहे गर्ने एकैचोटिसित बिहे हुन्छ भन्ने पनि होइन थिएन। र पछि के हो भने अब एकचोटि धनकुटा क्याम्पसमा पढ्दाखेरि के हो भने क्याम्पसमा अलिकति आन्दोलन भयो, अनि मेरो एकजना साथी पत्रकार राजकुमार दिक्पाल भन्ने साथी र म 500 रुपियाँ उठायौँ र घुम्न झापातिर तुको झापाको तँ मेरो पत्रमित्र तको गाउँ कस्तो रहेछ हेर्न जाउँ न भनेपछि अनि हामी दुईजना जोसिला केटाहरू भुटानी शरणार्थी शिविरको नि अध्ययन गर्ने भनेर हामी गएको, जाँदाखेरि अनि हामी गयौँ अनि उसले पढेको स्कुल हेर्न मन लाग्यो हेर्नुहोस् है, अनि गएपछि ट्याग गएपछि त्यहाँ भरे त्यो केटी ती रहेछ, अनि भेटौँ भन्दाखेरि हाम्रो त्यहाँनिर संयोग अब भेट भएन, हामी मलाई देखिसकेपछि उस ऊ त्यहाँबाट अब त्यो वास्तवमा ट्रेजरी पर्व, अनि त्यसपछि पछि मैले के गल्ती गरेँ र म आउनु के गल्ती थियो र मैले भेट्नु के गल्ती थियो र मैले चिठी पठाए पछाडि खासमा त्यसमा रिप्लाईहरू लामो समय अब एउटा केटीलाई भेट्न टाढादेखि एउटा केटो आउँदा त म कमसेकम बुझ्नु पर्थ्यो भन्ने खालको कुरो भयो, ठिकै छ भन्दै गएपछि पछि पछि जब यसले पास गरेर पछि गएपछि अनि एउटा चिठी आयो, फेरि पछि आइसके पछाडि अलिकति सायद अब त्यसबाट अनुमान के गरियो भने अब त्यो क्षमा मागेको हो कि जस्तो लागेपछि ल ठिक छ नि त भनेर अनि मैले चिठी पठाइयो, तर त्यो बिहे गर्ने कुराहरू अब तनमा बिहे गरौँ भन्ने पनि थियो, त्यो जुन सम्बन्ध छ त्यो विवाहमा चाहिँ कसरी परिणत भयो त्यो चाहिँ के भने 8 वर्षसम्म पत्र मित्रतामै सीमित भयो, र म के भने बिहे पास गरेँ र बिहे पास गरेपछि म काठमाडौँ पढ्न आउने तयारी भएपछि मलाई भावनात्मक रूपमा म के भने यो केटीसित एकचोटि भेटेर एउटा के छ त जीवनको बारेमा यसलाई किन रुवाउने त किन पीडा दिने त बा उसले आशा गरेको थियो कि यसलाई सोध्नु पऱ्यो भनेपछि इलाम पढ्न गएको केटीलाई म एक्चुली भेट्न गएँ, भेट्न गएपछि अनि उसलाई के छ त भनेपछि उसले उत्तर दिँदाखेरि अब यस पनि छैन नो पनि छैन, त्यसपछि म अब त अहिलेको जस्तो घुमेर फोटो सोटो खिचेर त्यस्तो केही पनि हुँदैन, बोलचालै नभइकन फर्केँ क्या खासमा भन्ने कुरो, त्यसपछि म धनकुटा आएँ, धनकुटा आएपछि पछि यो कुरो अब बुवामा पनि अब कुराकानी पुग्यो होला, अब उताबाट त गयो होला नि त, गएपछि अब म फन्दा परेँ क्या, म काठमाडौँ पढ्न आएको हिन्नाड्या मान्छे, अब यस्तो यस्तो कुरो पछि आमा त्यति बेला अपरेसन गरेको थियो आमाको जुन पेटको, आमा थला पर्नुभएको थियो अनि आमा घर परिवार पनि त्यस्तै थियो, अनि घर परिवारको सल्लाह अनुसार अब गरौँ भनेपछि अनि गरियो, तर पढ्न आउने क्रम चाहिँ 1-1.5 वर्ष ब्रेक भयो, त्यसपछि म अनि काठमाडौँ आइसकेपछि काठमाडौँमा त कोही चिनेको थिएनन्, गाह्रो छ, म 2 पटक आएर फर्किएँ भन्नुभयो नि, तेस्रो पटक आउँदा के कस्तो गाह्रो पर्यो, कस्तो यहाँले काठमाडौँ आइसकेपछि सङ्घर्ष गर्नु पर्यो त? त्यति बेला काठमाडौँ आउनुको लागि लगभग मेरोसित 8 के थियो भने मसित 25-30 हजार 40 हजार जति मैले ब्यालेन्स मैले राखेको थिएँ, अब यति भएपछि म काठमाडौँमा गएर केही गरेर सङ्घर्ष गरेर बाँच्न सक्छु भन्ने सोच बनाएको थिएँ, त्यस कारण बुवा आमाले अब जा अथवा नजा केही पनि भन्नु भएन, बुवामासित सल्लाह गरेपछि ठिकै छ भन्ने खालको कुरो भयो, अब घर परिवारसित सल्लाह गरेपछि म काठमाडौँ गुन्टा बोकेर आएँ, र मसित साथमा लगभग 150-200 मैले भनेको पिक्चरहरू पेन्टिङहरू थिएँ, र म किर्तिपुरमा पहिलोचोटि त्यो माघको बेलामा जाडोको मौसममा उसु लागेको बेलामा त्यो गुन्टा कपडाको जुन गुन्टा र पेन्टिङ राखेर एकजना साथीको कोठामा गएर म बसेँ, र दिनभरि हामीले कोठा खोज्यौँ र लगभग 2 दिनपछि कोठा पाएपछि मैले म एक्लै कोठामा बस्न सुरु गरेँ। अनि गाह्रो अप्ठ्यारो के कस्तो पऱ्यो यहाँलाई? गाह्रो अप्ठ्यारो त सबैभन्दा मुख्य कुरो म त्यति बेलाको अवस्थामा अब बुवा आमा के अरे भाइ बहिनीहरू बहिनीहरू आमाहरूले खाना साना पकाउनु मलाई खाना पकाउन आउँदैन थियो, र काठमाडौँ आएपछि मैले खाना चामलमा पानी कति हाल्ने तरकारी कति बेर पाक्छ अब त मेरो कमजोरी थियो क्या, अब म डेरामा पनि बस्नुपर्ने मेरो साथी रुम पार्टनर कस्तो हुन्छ,
त्यो मैले छनौट गर्न पनि टाइम थिएन मसित, अब मैले खाना पकाएर पनि खानुपर्ने, अनि खाना पाकेर कहिले डढेको हुन्थ्यो, रोटी जस्तो हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले खाना अफिस एकछिनमा खान्छु भनेर एकछिन ओछ्यानमा सुतिरहेको अवस्थामा उभिउँदाखेरि बिहान भइसकेको थियो। त्यसले गर्दाखेरि त्यो एक खालको अव्यवस्थित सुरुका दिनहरूमा भयो क्या मेरो, त्यो कमजोरी हो। अब दिन यतातिर म कलेज दिनभरि जान्थेँ र जाँदाखेरि त्यो कृतिपुरमा पनि अब त्यो कलाको माहौल त थिएन, तर त्यहाँ पढ्दाखेरि पनि के हो भने हामीले एउटा कार्टुन बनायौँ त्यहाँ ट्युबमा पढ्दाखेरि, त्यो ट्युबको टोयलेट थिएन, अहिलेको जुन इङ्ग्लिस डिपार्टमेन्ट नेपाली डिपार्टमेन्टको पछाडिपट्टि त्यो अहिले रत्न पार्कको वरिपरि अथवा यो रुखको छेउछाउमा जानु पर्थ्यो, त्यस्तो खालको स्टाइलले जानु पर्थ्यो, अवस्था थियो। अनि हामीले के गर्यौँ भने केही साथीहरू मेरो पुरानो साथीहरूसित भेट भयो, एउटा कार्टुन बनाएर यहाँ छ्यापछ्याप्ती पारिदिउँ भन्यौँ। अनि हामीले सोभियो रुम, सोभियोको अफिस अनि डिपार्टमेन्ट चिफको अफिसतिर फर्किएर दिसा पिसा गरिरहेको फोहोर मैलाहरूको बिचमा युनिभर्सिटीको जुन कार्टुन बनाएर हामीले टाँसिदिउँ, व्यङ्ग्यात्मक एउटा कार्टुन, र त्यसमा चाहिँ लगभग लगभग ठुलो झगडा गर्यो, र झगडापछि साथीहरूले मलाई चाहिँ जोगाए, तर मलाई त्यहाँ एकजना त्यहाँको नेताले त्यो मान्छे हो त्यसलाई चाहिँ आज छोड्दिनँ भनेर त्यहाँनिर आइसकेको थियो, तर मलाई एकजना साथीले त्यो मान्छेलाई म चिन्छु दाइ भनेर उसले देखाएपछि म जोगिएँ। र कार्टुनले हामीले बनाएको जुन कार्टुन जुन सो गऱ्यौँ त्यसको भोलिपल्टै हामीलाई के गरियो भन्दा सुविधा सम्पन्न हलमा लगेर राखियो, त्यसले गर्दा त्यो प्राथमिक चरणको अवस्था भयो। 2 वर्ष टियुमा कृतिपुरमै बसेर पढ्ने, त्यसपछि के भयो कीर्तिपुरमा, के भयो त्यस्तो रमाइलो घटनाहरू, के भयो यस्ता थुप्रै घटनाहरू अझै सुन्न बाँकी छ उमेश्वरको। अहिलेको क्रममा चाहिँ हामी ब्रेकतर्फ लाग्छौँ। आज बुधबार 16 एपिसोडमा छौँ, एकजना गेस्टको साथमा छौँ, र गेस्ट हुनुहुन्छ कार्टुनिस्ट क्लब अफ नेपालका केन्द्रीय सदस्य प्राध्यापक, र उहाँको धेरै कार्टुनहरू तपाईँले आर्थिक राष्ट्रिय दैनिक पत्रिकामा पनि हेर्दै पढ्दै आइरहनु भएको छ, उमेश चन्द्र अधिकारी सर आज हामीसँग हुनुहुन्छ। निकै रमाइलो कुराकानी चलिरहेको छ, र अलिकति प्रसङ्ग जोड्नु भएको थियो, अलिकति कुरा उठाउनु भएको थियो, जुन ट्युमा रहेको लक्ष्मी प्रसाद देवकोटा उहाँको जुन एउटा शालिक चाहिँ हामीले गिफ्ट स्वरूप त ट्युबलाई दिएको भन्ने एउटा प्रसङ्ग जोड्नु भएको थियो नि, त्यो अलिकति बताइदिनुहोस् न, हामीसँग समय कम छ, अलिकति छोटो मिठो भनिदिनुहोस् न, त्यो शालिक त्यहाँ गिफ्ट दिने त्यो सोच चाहिँ कसरी आयो? हामी ट्युबमा पढ्नको लागि आयौँ, हामी त्यति बेरको समयमा केही ऊर्जाशील साथीहरूको त्यहाँ जमघट भयो, र हामीले जुन ट्युब पढ्दाखेरि के भयो भन्दाखेरि त्यो ट्युबको वरिपरि देवकोटाको जुन देवकोटाले त्यो ट्यु युनिभर्सिटी जुन राख्नको लागि जुन ठाउँ छनौट गरिएको, देवकोटा शिक्षा मन्त्री हुँदाखेरि उहाँका गरिएका जुन नेपाली साहित्य र यो त्रिभुवन युनिभर्सिटी स्थापना गर्नको लागि योगदानहरू हामीले पढ्यौँ, तर त्यो कम्पाउन्डभित्र हामीले देवकोटाको शालिक अथवा उहाँको नाममा कुनै पनि भवनहरू हामीले देखिनौँ, र हामी त्यसमा मलाई के लाग्यो भने भित्र दुःख लाग्दो कुरो, देवकोटाको शालिक, देवकोटाको मान सम्मान, यत्रो राष्ट्रिय जुन एउटा गरिमामय जुन कविको नाममा युनिभर्सिटीमा एउटा कुनै पनि केही पनि चिज नभएको भएको अवस्था भएपछि मैले के गरेँ, मलाई के लाग्यो भने मसित एकजना श्रीकृष्ण जोशी भन्ने मूर्तिकार हुनुहुन्थ्यो, उहाँ मेरो यति आत्मीय साथी, उहाँले दाइ यसो गरौँ भन्दाखेरि उहाँले जुनसुकै निर्णय पनि गरिदिनु सक्नुहुन्थ्यो, र मलाई के लाग्यो भने यदि मूर्ति बनाउने कुरामा साथीहरू सहमत भयो भने उहाँलाई म यो रिक्वेस्ट गर्छु भनेर साथीहरूलाई भनेपछि ल उहाँलाई हामीले के कति गर्न सक्छौँ गरौँ बनाउँ भनेर हामी केही ऊर्जाशील साथीहरूले पहिले 200 रुपियाँ उठाएर त्यसलाई चाहिँ सुरुवात गरि नै हाल्यौँ, र दाइसित कुरो गरेपछि श्रीकृष्ण जोशी 8 महिना कृतिपुरको मस्त गाउँमा आएर देवकोटाको मूर्ति बनाउनु भयो, त्यसमा हाम्रा जुन सक्रिय साथीहरूले पैसा उठाउने कामदेखि लिएर अब विद्वत वर्गमा त्यो त्यसको गरिमा महत्त्व र हामीले राख्नु खोजेको उद्देश्यहरू राखिसके पछाडि त्यो मूर्ति हामी त्यो युनिभर्सिटीमा राख्न सफल भयौँ। हाम्रो उद्देश्य चाहिँ त्यो बिल्डिङको अगाडिपट्टि त्यो मुख्य चोकमा राख्ने कुरो थियो, त्यो बिल्डिङको नामै हामी देवकोटासित सम्बन्धित बनाउन चाहन्थ्यौँ, तर विवाद भएपछि हामीले मूर्ति चाहिँ डिपार्टमेन्टको अगाडि राख्यौँ, तर त्यो हाम्रो त्यति बेलाको
जुन विद्यार्थी समूहको उपहार हामीले दिएको हो, त्यस कारण त्यसरी एउटा मूर्ति चाहिँ त्यहाँ रहन सफल भयो। हजुर, अब हामी अन्तिम अन्तिमतिर छौँ, हामी ऱ्यापिड फायर राउन्डमा आइसकेका छौँ। म छिट्टो छिट्टो यहाँलाई के यहाँलाई मनपर्ने केही प्रश्नहरू गर्छु। हुन्छ, यहाँलाई मनपर्ने कलर? मलाई बैजनी कलर मनपर्छ। यहाँलाई मनपर्ने ठाउँ? मलाई नगरकोट। यहाँलाई मनपर्ने व्यक्ति? यसमा चाहिँ जस्तो मनपर्ने व्यक्ति देवकोटा। यहाँलाई मनपर्ने फिल्म? नेपाली चलचित्र? नेपाली चलचित्रमा मैले हेरेको मलाई झोला। नेपाली कलाकार? नेपाली कलाकारमा मलाई लेन्सिङ बाङ्देल। मनपर्ने साहित्यकार? देवकोटा। मनपर्ने खाना? मनपर्ने खानामा अब दाल भात तरकारी। मनपर्ने पोसाक? दौरा सुरुवाल। दौरा सुरुवाल, निकै राम्रो गेम खेल्नु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र अन्तिममा जति पनि अहिले रेडियो सुन्दै हुनुहुन्छ साथीहरू, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? विशेषतः त जस्तो आज यो कार्यक्रममा जुन तपाईँसित भेटघाट हुने जुन मौका पाइयो, त्यस यस अवसरमा मैले केही कुरा राख्नको लागि जुन अनुमति दिनुभएको छ, र मलाई जीवनमा सधैँ जीवनमा दुःख बाँच्नको लागि, सुखी भएर बाँच्नको लागि दुःख त हुन्छ मान्छेमा, तर दुःख नदेखाउने र बाहिरभित्र दुःख भए पनि बाहिर हाँसेर बाँच्ने, किनभने संसारमा मान्छे कोहीसित तुलना गरेर बाँच्ने होइन। हामी हाम्रो जन्म नै जुन यसो स्वतन्त्र भएर जन्मेको हुन्छ, त्यस कारणले हामी सधैँ ह्याप्पी भएर बाँच्ने र हाम्रो जुन भित्रदेखि इच्छा छ नि, इच्छा शक्ति जुन छ, इन्ट्रेस्टको विषय छ, त्यो क्षेत्रमा हामीले निरन्तर सोच गऱ्यो भने, लाग्यो भने त्यो क्षेत्र चुनौतीपूर्ण छैन, त्यसले गर्दा त्यसबाट हामीले उपलब्धि चाँडोभन्दा चाँडो प्राप्त गर्छौँ। त्यस कारणले हामी सधैँ मुख्य कुरो त खुसी भएर बाँच्ने प्रयास गर्नुपर्छ। र अन्तिममा अहिले रेडियो सुनिरहनु भएका साथीहरूले कसैले म उमेश सरलाई कन्ट्याक्ट गर्न चाहन्थे अथवा पाए नि हुन्थ्यो भनेर सोचिरहनुहुन्छ भने कसरी सम्पर्क गर्न सकिन्छ यहाँलाई? विशेषत अहिलेको माध्यम भनेको अब अहिले अब फेसबुकहरू पनि छन्, इमेल एड्रेसहरू पनि छन्, अब फोन नम्बरहरू पनि छन्, त्यस कारणले अहिले सजिलो उपाय छ, त्यस कारणले यी माध्यमहरू नै हुन्छन्। तपाईँको के दिन चाहनुहुन्छ? अब यसमा विशेष सबैभन्दा सजिलो चाहिँ फोन नम्बर नै सजिलो हुन्छ। फोन नम्बर 9841 9841 4742 4742 4677 4677 9841 4742 4677। हजुर, यो नम्बरमा कन्ट्याक्ट गरिसकेपछि उमेश चन्द्र अधिकारलाई प्रत्यक्ष यहाँहरूले भेट्न सक्नुहुन्छ र आफ्नो मनमा लागेको कुराहरू गर्न सक्नुहुन्छ। पुनः एकचोटि नम्बर दोहोऱ्याइन्छु, 9841 4742 4677। यो नम्बरमा फोन गर्नुभयो भने उमेश सरलाई यहाँले प्रत्यक्ष रूपमा भेट्न गर्न सक्नुहुन्छ। र उमेश सर हाम्रो कार्यक्रममा आइदिनु भयो, एक घन्टासम्म आफ्नो अनुभव साटाहट गरिदिनु भयो। एक घन्टा त केही नै थिएन, आगामी कार्यक्रममा पनि हामी भलाकुसारी गर्नेछौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यो 90.6 MHz यो टाइम्स एफएमलाई पनि परिवारलाई पनि विशेष गरी अब सञ्जीव भाइले जुन यहाँ मलाई आएर जुन आफ्नो कुरा राख्ने मौका दिनु, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र एक घन्टासम्म हामीलाई रमाइलो मानेर सुन्नुभयो, तपाईँलाई पनि धन्यवाद भन्दै मेरो भेट तपाईँसँग भोलि 9-10 बजेको लोक बिट्समा हुन्छ। तपाईँ पनि टाइम्स एफएम 9.6 MHz सुन्दै रहनुहोला, किनभने टाइम्स एफएम जसले सुन्छ मस्त रहन्छ।